हामीले टनेल राख्ने उद्देश्य भनेको दुईटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू। हाम्रो भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल हामीले बनाउन सकिन्छ एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। The program, Secretary of Ministry of Infrastructure Development, Mr. Gopal Prasad, Honorable Minister for Infrastructure Development, Mr. Sunil Lamsal, and our distinguished special guest, His Excellency Mr. Moeda Toru, Ambassador of Japan to Nepal, Dr. Tanaka Akihito, President of JICA, as well as our respected distinguished guests, to kindly take their respective seats on the dais. अब शुभ दीप प्रज्वलन लाइटिङ अफ पानसको समय भएको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूलाई पानस प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। मैले अहिले सेलेन्ट फिचर करिब सकिसकेको थिएँ। थोरै अलिकति बताउन चाहन्छु। प्रोजेक्ट ओभरभ्यूको कुरा गरेँ, मेजर फिजिकल कम्पोनेन्ट्सको पनि मैले सुनाइसकेँ, सेफ्टी सिस्टमको पनि सुनाएँ। म अब यो सेलेन्ट फिचरको थोरै सकेर अगाडि बढ्न चाहन्छु। यो कन्स्ट्रक्सन चाहिँ कन्ट्र्याक्टर हाजमो आन्दो कोर्पोरेसन हुनुहुन्थ्यो। डिजाइन सुपरभिजन कन्सल्टेन्ट एनके इजेइसी एनसिसी इन एसोसिएसन विथ जिओसी हुनुहुन्थ्यो। कन्ट्र्याक्ट एग्रिमेन्ट 23 सेप्टेम्बर 2019 मा भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआवजा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ। युक्सिन एआरटी जेबी उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिल्यै सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिक्रिया प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ। मैले यो अलिकति यो सेलेन्ट फिचरमा जानकारी गराएँ। अब यसपछिको कार्यक्रमलाई अगाडि बढाउन म इन्जिनियर तुनिसा गेवालीजीलाई हार्दिक अनुरोध गर्दछु।
Thank you, respected Director General of Department of Roads, respected Chairperson, Secretary of Ministry of Infrastructure Development, Chief Guest, Honorable Minister for Infrastructure Development, special guest, President of Japan International Cooperation Agency, special guest, Ambassador Extraordinary and Plenipotentiary of the Embassy of Japan in Nepal, honorable members of the Parliament, honorable member of National Planning Commission, respected mayors of Chandragiri and Dhunibesi municipality, representatives from Honorable Minister Secretariat, Joint Secretary of Government of Nepal, media personnel and esteemed guests, warm greetings and namaste. I am Engineer Tanisha Gyamali from Department of Roads Development Cooperation Implementation Division, and it's my distinct honor and privilege to serve as the Master of Ceremony for the remainder of today's inaugural ceremony. We now approach the ceremonial highlight of today's historic occasion, the inauguration of the Nagdunga Tunnel, Nepal's first modern road tunnel, on 27th July 2026 by the Honorable Minister for Infrastructure Development, Mr. Sunil Lamsal. We will commemorate this landmark achievement with the ribbon-cutting ceremony, which will be followed by the unveiling of the stone monument, and then we will have the ministerial inaugural drive inside the tunnel. After that, we will reconvene back here in this stage. So, without any further ado, may I kindly request our esteemed and distinguished guests to proceed towards the east portal of the Nagdunga Tunnel. I kindly request that our audience proceed patiently and slowly so that there is no commotion. And may I now request I request the audience to kindly be seated here while our distinguished guests proceed towards the east portal for the ribbon cutting and the unveiling ceremony. Thank you very much. फेरि कुरा गर्छु ल म काहीँ न काहीँ गरिहाल्छु पहिला सिलेबस गर्छ क्या खै के हो अनावरण छ त पहिला बस्ने हो बस्ने हो बस्ने हो मन्दिरमा एकपल्ट गएर यसो स्वस्ति न इन्द्रो वृहस्पतिः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्पक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु
मन्त्रीजी अलिकति देखिनु पर्यो यता मन्त्रीजी अलिकति देखिनु पर्यो हरे ओम भद्रं कर्णे शृणुयाम देवा भद्रं सेवा स्थिरैरङ्गैस्तुत्वा गोसस्तनो मृत्तसे महिदे वहितं जलायुः मन्त्रीजी अलिकति देखिनु पर्यो ओके मन्त्रीजी चाहिँ मंगलम भगवान कृष्ण मंगलम भगवान मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि Mau tolong dia.